पशुपतिनाथ भूमि भनेको त तपाईँको देवी देवताहरूको ठाउँ, गाउँ, देवपतन भनेर भनिन्छ, देवी देवताहरूको गाउँ। सबैजना 33 कोटी देवी देवताहरू चाहिँ यहाँ पशुपतिनाथमा आएर चाहिँ पतन भएको ठाउँ हो यो, होइन? यो त ऋषिमुनिहरूले तप गरेको भूमि होइन, कोहिनूरको टुक्रा हो, प्रकृतिको हामी कोहिनूरको टुक्रा हो, हिमाल पहाड तराईले मिलेको देश, पशुपतिनाथको देश, सगरमाथाको देश, बुद्ध भगवान् जन्मिनु भएको देश, राजा रानी भएको देश, है, यस्तो गर्वको चिजहरू थियो। अहिले त सबै चिजहरू भताभुङ्ग भयो जस्तो लाग्यो, है। संस्कृति दिन प्रतिदिन, परम्परा, संस्कृति, रीतिरिवाजहरू दिन प्रतिदिन तपाईँको होइन बिग्रिँदै मासिँदै गएको छ सबै। अलिकति हामी त अब पूर्वीय दर्शनको हौँ, है, अलिकति अब पश्चिमी शैली पनि आयो, त्यस्तै मान्छेहरू त्यस्तै भयो, धर्म संस्कृति परम्परा रीतिरिवाजहरू भुल्दै गए, है। अब युगै अब तपाईँको अब अहिले अब कलियुग हो, तर वर्ष वर्षमा चाहिँ पात्रोमा चाहिँ त्यो यस्तो युग भनेर भन्छ। हिजोको मितिदेखि चाहिँ अब यो कति एक वर्षको लागि चाहिँ यो कलियुग सुरुवात भयो, जुन ज्योतिषहरूको पात्रो हुन्छ त्यो ठाउँमा अहिले म छु। त्यहाँ चाहिँ सिद्ध बाबाहरू बस्नुहुन्थ्यो, जहाँले चाहिँ आफ्नो मृत्युको समय, म भोलि बिहानै यतिखेर चाहिँ वर्ण लिनुहुन्छु भनेर मृत्युको समय घोषणा गर्नुहुन्थ्यो। उहाँ जे गर्नुभयो त्यसरी नै, त्यसरी मृत्युको समय भनेर चाहिँ उहाँहरू चाहिँ घोषणा गर्नुभयो, बित्नुभयो। एकजना भोलागिरीजी महाराज हुनुहुन्थ्यो, जहाँलाई मैले पहिलोचोटि यहाँ आएर भेटेँ, अनि दोस्रो अर्को हाम्रो उहाँ सँगसँगै साधु भएको हुनुहुन्थ्यो। उहाँ एकदम, उहाँ त योगी राज पशुपतिनाथको गहनै हो, उहाँ सबैले भन्छन् पशुपतिनाथको गहना योगीराज पग्लानन्द गोरी बाबा। उहाँले पनि आफ्नो मृत्युको समय घोषणा गरेर चाहिँ मृत्यु हुनुभएको हो, है। उहाँलाई मृत्यु भन्नु मिल्दैन, निर्माण प्राप्त गर्नुभएको, उहाँहरू भनेको युग पुरुष हो, सिद्ध गर्नुभएको पुरुषहरू हो, होइन। कोही बिरामी भएर आए, केही भयो भने उहाँले खरानीको टिको लाउँदाखेरि सन्चो हुन्थ्यो कि। अनि कहिले पनि जुन रियल साधु हुन्छ नि, जो जोगी, त्यो रियल जोगी हुन्छ नि, त्यसको डिजायर कहिले पनि हुँदैन कि, इच्छै हुँदैन, इच्छा मरेको हुन्छ। उनीहरूलाई जे चिज आवश्यक त पर्छ, त्यो चिज चाहिँ आफ्नो शक्ति, तन्त्र मन्त्रको शक्तिद्वारा चाहिँ त्यो चिज बनाएर लिएर आएर, होइन, उहाँहरूलाई चाहिँ त्यो दाल चामल, चिया, चियापत्ती है भक्तहरूलाई खुवाउने, टाटाबाट पशुपतिमा दर्शन गर्न आउँछन् बाबाहरूलाई खुवाउने, त्यही कार्य गर्नुहुन्थ्यो। म पनि बाबाकोमा आएँ, आइसकेपछि बाबाले चाहिँ मेरो अनुहार हेरेर सबै चिज के पहिलोचोटि आउँदै नै आउँदाखेरि नै उहाँले त मलाई त पहिलोचोटि आउने बित्तिकै सबै मेरो अनुहार हेरेर मेरो बारेमा, मेरो त सबै चिजकै सानैदेखि यस्तो उस्तो, त तेरो यस्तो स्वभाव यस्तो हो, त यस्तो तेरो बाबामा यस्तो, त यस्तो, त यस्तो परिवारको मान्छे सब के टोटल मेरो बारेमा मलाई कसैले भने जस्तो गरेर पुरै टोटल मेरो बारेमा भन्नुभयो। मलाई त मिस्टेरियस के चाहिँ, होइन, यहाँको अब ठुल्ठुलो पुजारीहरू, यहाँको भण्डारीहरू, तान्त्रिकहरू, गुबाजुहरू, यहाँको पुरानो पुरानो बुवाहरूले भन्नुहुन्छ, वर्षमा चाहिँ एक गेडा चामल गेडा हुन्छ नि, एक गेडा चामलको उचाइमा चाहिँ बढ्दै बढ्दै आउँछ अरे कि। अहिले त्यही भएर हेर्नु न, बढ्दै बढा आएको छ, कति आतङ्क छ, यहाँसम्म हजुरको यो नाभिसम्म, नाभिभन्दा अलिक तलसम्म आएको छ। हरेक वर्ष चाहिँ एक एक दाना चाहिँ बढ्दै बढ्दै आउँछ अरे। जब यो दाना जति बढ्दै जान्छ संसारमा एकदम नोक्सान, हानि नोक्सान, होइन, अब देखिनु भएको छ नि, विनाश, हानि नोक्सान, प्रकृति प्रकोप, होइन, एउटाले अर्कोलाई मार्ने, बम पड्काउने, है, कति भएको छ संसारमा युद्ध हुने, है, यस्तो यस्तो हुने, त्यस्तो घटनाहरू चाहिँ हुन्छ भनेर चाहिँ भनिरहेको छ, होइन। तर त्यो भइरहेको पनि छ कि, त्यो मैले महसुस गरेको छु, नेपालमा पनि त्यही त्यस्तै फिल भइरहेको छ कि। जब यो नेपालमा अब यो जब गणतन्त्र आयो, अहिले त के तन्त्र भन्ने छ, है, अब यो त्यो आइसकेपछि चाहिँ नेपाल चाहिँ त्यति डेभलप जति हुन थियो, जुन नयाँ नेपालको हामीले सबैले पहिले परिकल्पना गरेको थियौँ, है, त्यो नयाँ नेपाल चाहिँ बन्न सकेन। त्योभन्दा नि थोत्रो, एकदम थोत्रै नेपाल बनाउनु भयो, है, त्यस्तो देश, है, त्यही जस्तो लाग्छ, बढ्दै आएको छ, है। जब यो 45 निक्लिन्छ त कलि, त्यसपछि चाहिँ यो कलिको युग समाप्त भएर चाहिँ फेरि अर्को नयाँ युग आउँछ, है। हाम्रो अब 4 युग हो, होइन, सत्ययुग, देवी देवताहरूको युग, द्रोपा युग, त्रेता युग र कलियुग, 4 युग। हरेक युगमा चाहिँ तपाईँको चाहिँ झै झगडा लफडा हरेक युगमा भएको थियो। जस्तो अब सत्ययुगमा राक्षसहरूसँग भगवानहरूको युद्ध हुन्थ्यो, है, त्यसपछि दोस्रो युग आयो, त्यसपछि राम अवतार लिएर श्री भगवान् राम भनेर विष्णु भगवान् आउनुभयो, त्यहाँ पनि त्यस्तै विनाश गर्न आउनुभयो। त्यसपछि अर्को युग आयो, त्रेता युग, है। अब त्यो युगमा चाहिँ हजुरको श्रीकृष्ण भगवान् आउनुभयो, कंसको नाश गर्नुभयो, महाभारत बन्यो, है। अब हरेक नेगेटिभ एनर्जीहरू हरेक युगमा थिए, तर चाहिँ यो अहिले कलियुगमा त यति धेरै नेगेटिभ एनर्जी छ कि, यति धेरै नेगेटिभ एनर्जी छ, त्यही नेगेटिभ एनर्जीले गर्दाखेरि चाहिँ
यस्तो भएको जस्तो लाग्छ, धेरै विनाश हुन्छ जस्तो. हुन त म कोही भविष्यवाणी गर्ने म त्यस्तो ज्योतिषी हो त्यस्तो त म होइन, तर म एकदम ध्यानी हो. म बिहान 4:30 बजी उठेर म 1.5 घन्टा ध्यान गर्छु. म ध्यान गर्नुभन्दा अगाडि मैले आफ्नो मोबाइलमा चाहिँ आलार्म लगाएर ध्यान गर्नुपर्ने हुन्छ. म शून्य लेभलमा ध्यान गर्छु. जब म ध्यान गर्छु मेरो यो यति यो यो जुन जुरा देख्नु भएको छ नि थाप्लो, यतिमा मात्रै मेरो चक्र घुम्छ है. अब हाम्रो कुण्डलिनी हुन्छ अनि त्यसभित्र चाहिँ हाम्रो शरीरमा चक्र 7 वटा चक्र हुन्छ कि होइन. अब 7 वटा चक्र जगाउन सक्यो भने त अब धेरै नै अब अगाडि नै बढ्न सकिन्छ. अनि अब होइन होइन त्यो अब त्यो त धेरै गाह्रो हुन्छ. त्यो त अब जसले गरेको हुन्छ त्यसले महसुस गर्ने हो कि होइन. त्यो कुण्डलिनीमा 7 चक्र हुन्छ. त्यही हो, म त त्यसै ध्यान गर्छु. अनि ध्यान गरेपछि म ध्यानमा पुरै हराउँछु, शून्यमा पुग्छु. अनि मोबाइलको आलार्म लगाइसकेपछि मात्रै जब मोबाइलको घन्टी बज्छ भाइब्रेट हुन्छ मोबाइल साइडबाट, त्यसपछि बल्ल म उठ्छु होइन. नत्र म त्यत्तिकै म ध्यान गर्नु बसेँ भने दिनभरि बिहानदेखि बेलुकीसम्म म ढोका थुनेर बिहानदेखि बेलुकीसम्म तपाईँको 5-6 घन्टा 8-9 घन्टा पुरै ध्यान गर्छु होइन. म अर्कै ग्यालेक्सीमा पुग्छु कि, अर्कै प्लानेटमा अर्कै ग्यालेक्सीमा पुग्छु म ध्यान गरेर. जब यो देशप्रतिको मायाको भावना जागृत हुन्छ त्यसपछि चाहिँ स्वतः यो देश विकास हुन्छ है. त्यही हो, म त यो देशलाई माया गर्नुहोस् है. यो देश विश्वमा यति परिचित देश छ कि संसारमा मान्छेहरूले नेपाल भनेपछि यति मन पराउँछन्। म एउटा पथ प्रदर्शक हो, टुरिस्ट गाइड हो धेरै वर्षदेखि. म अब यहाँ कर्मयोगी हो, म कसैसँग मागेर खाँदिनँ, आफ्नो कार्य गर्छु होइन. त्यही आफ्नो कार्यअनुसार खान्छु. म यहाँ पशुपतिनाथमा चाहिँ धेरै लामो समयदेखि पथ प्रदर्शन गर्छु. विदेशीहरूलाई चाहिँ यहाँको धर्म संस्कृति परम्परा रीतिरिवाज हिमाल पहाड तराई संस्कृति के छ सब बारेमा जानकारीहरू गराउँछु. यति खुसी हुन्छन् उनीहरूले के भन्छन् भने धन्य रहेछ त यस्तो प्याराडाइज जस्तो देशमा जन्मिस, म त यो तेरो ठाउँमा आएर हौ त्यहाँ माथि ब्युटिफुलको डाँडोबाट कि यसरी हात जोडेर प्रार्थना गर्छ. नेक्स्ट लाइफ यदि भगवान् म यो पृथ्वीमा आएँ जन्मेँ भने चाहिँ मलाई चाहिँ कुनै देश विकास के अरे कुनै हजुरको ठुल्ठुलो देश अमेरिका अब कुन देशको हुन्छ भन्नु न युरोप यस्तो देशमा कहीँ नजन्माइदिनु होला होइन. बरु गरिब भएर जन्माइदिनु होला, नेपालमा जन्माइदिनु है भगवान् भन्छ. त्यति विदेशीले त्यतिसम्म भन्छन्, त्यति माया गर्छन् अरूले चाहिँ. तर हाम्रो नेपालीहरूले नेपाललाई माया गर्न छोडे, त्यही भएर नेपाल आमा हेर्नु न कति रुनु भएको छ, कति विनाश भइरहेको छ है, के भइरहेको छ हेर्नुहोस्. वीरपक्ष कली चाहिँ त्यहाँ तपाईँको पशुपतिको आर्यघाटमा छ है. अनि त्यो वीरपक्ष कलीको चाहिँ अहिले भन्छन् सबैजनाले भन्छन् यहाँको पुरानो गुबाजुहरू पुरानो मान्छेहरूले भन्छन् है. त्यो चाहिँ हरेक वर्ष चाहिँ एक गेडा चामल चाहिँ बढ्दै आइरहेको छ अरे कि. जति त्यो माथि बढ्दै आउँछ त्यति यो कलियुगमा चाहिँ विनाश हुन्छ कि. संसारमा आतङ्क फैलिन्छ, एउटाले अर्कोलाई मार्छ है. अब तपाईँको प्रकृति विनाश हुन्छ, हरेक चिज भइरहेको छ, देखिराख्नु भएको छ होइन. त्यो भइरहेको छ, मैले पनि अनुभव गरेको छु. यत्रो वर्षदेखि मैले देखेँ होइन, अनुभव गरेको छु. हल्का माथि आयो कि जस्तो मलाई फिल भयो कि. अब त्यो त अब अहिले भन्न सक्दिनँ. एक गेडा चामलले यो नाभिभन्दा नाभिसम्म नाभिभन्दा अलिकति तलसम्म आएको छ होइन. अब एक गेडा चामलको अब हाइट कत्रो हुन्छ कतिसम्म देख्नु भएको थियो जोस नाभिभन्दा नाभिकै साइडमा देखेको थिएँ होइन. तर त्यो एक गेडा चामल भनेको तपाईँको यस्तो लाम्चो होइन होइन, लामो हुन्छ नि त्यो होइन, यसो सुताउने के सुतेको चामलको जति हुन्छ नि लामै भएपछि त अलिकति लामो भयो, सुताको बराबर बढ्दै आउँछ भनेर चाहिँ. जब यो कलियुगमा चाहिँ त्यो सब वीरपक्ष कलिको चाहिँ खुट्टासम्म आउँछ तब यो कलियुग परिवर्तन भएर चाहिँ अर्को नयाँ युग सुरुवात हुन्छ भनेर चाहिँ अब यहाँ विभिन्न होइन किताबहरूमा वेदहरूमा उल्लेख गरिएको छ. कलियुगमा त सबै कलियुगको अन्त भइसक्यो, हरेक चिज ध्वस्तै हुन्छ कि. अर्को युग अर्को नयाँ युग जन्मिन्छ, भगवान्को युग जन्मिन्छ होइन. मानिस भन्ने कुनै मानवको कुनै त्यहाँ हुँदै हुँदैन, नाम निशाना हुँदैन हुँदैन, सबै चिज ध्वस्तै. हरेक कलियुगको यो जब अन्त हुन्छ नि, कलियुगको अन्त भइसकेपछि हरेक चिज सबै चिज ध्वस्तै हुन्छ, जिरो नै हुन्छ, ब्ल्याक होलमा जान्छ सबै चिज है. जस्तो सतयुग भयो नि, सतयुगको नि अन्त भयो नि. त्यो सतयुगको अन्त हुँदाखेरि सबैजना 33 कोटी देवी देवताहरू यो पशुपतिमा आएर चाहिँ यो देवपतन भनेर भनिन्छ. पशुपतिनाथ भनेको चाहिँ देवी देवताहरूको गाउँ, यहाँ आएर सबै 33 कोटी देवी देवताहरू पतन हुनुभयो. त्यसपछि अर्को युग सुरुवात भयो होइन. त्यस्तै युग जब युग परिवर्तन हुन्छ, हरेक चिज परिवर्तन हुँदै नयाँ हुँदै राम्रो हुँदै जान्छ. अनि वीरपक्ष कली चाहिँ त्यो बढ्दैछ. वीरपक्ष कलीको नि रहस्यमय कथा छ. वीरपक्ष कली सानो 7 वर्षको उमेरमा चाहिँ होइन, उसको अब सानो गरिब परिवारमा जन्मेको होइन, 7 वर्षको उमेरमा चाहिँ उसको बाउ चाहिँ अब काम गर्नलाई चाहिँ अब मुङ्लान पस्छन् भन्छ नि, अब काम गर्नलाई बाहिर गएको होइन. उसले चाहिँ आफ्नो बाउलाई खोज्दै आयो होइन. अब धेरै वर्षसम्म खोज्दाखेरि पनि उसले आफ्नो बाउलाई पाएन. वीरपक्ष कली चाहिँ हजुरको अनि चाहिँ अनि यहाँ आयो होइन, यहाँ आएर यहाँ बस्यो, आफ्नो बाउहरूलाई खोज्यो, यहाँ देवी देवताहरूलाई पूजापाठ गऱ्यो, ऊ गऱ्यो, दुनियाँ गऱ्यो होइन, भेटेन. त्यसपछि चाहिँ अब धेरै वर्षपछि वीरपक्ष कली अब नआएपछि उसको आमालाई पनि चिन्ता भयो.
चिन्ता भइसकेपछि उसको आमा पनि उसलाई खोज्दै खोज्दै आउनुभयो, यही ठाउँमा आइपुग्नु भयो होइन। अनि त्यसपछि त यो ठाउँमा पहिला बस्ने त पार्टी सार्टी केही पनि थिएन होइन, अनि ओडारहरू गुफाहरू थियो, जुन सूर्यघाटमा अहिले सिद्ध सिद्ध गुफाहरू छ होइन, त्यही ओडार गुफामा चाहिँ विरुपक्ष कली चाहिँ बस्नुहुन्थ्यो होइन। अनि त्यहाँबाट चाहिँ त्यो रातिको समयमा चाहिँ उहाँको आमा पनि त्यहीँ आएर बस्नुभएको रहेछ कि। अब जब महिला पुरुष अब अन्धकार गुफामा महिला पुरुषको जब ऊ हुन्छ नि नजिक भइसकेपछि त अर्कै एनर्जी हुन्छ। त्यसपछि उहाँको आमासँग चाहिँ उहाँको सम्भोग भएछ होइन, उहाँको आमासँग सम्भोग भइसकेपछि चाहिँ बिहान मैले कसलाई सम्भोग गरेछु त भनेर हेर्दाखेरि आफ्नो आमा। त्यसपछि पशुपतिनाथलाई आएर उहाँले प्रार्थना गरेर चाहिँ भगवान् मैले यस्तो गरेँ यस्तो गरेँ के गर्ने मलाई माफ गरिदिनुहोस् भने चाहिँ उहाँले चाहिँ 20 मुरी तामा तताएर पगालेर त्यो तामा पिउनु, त्यसपछि चाहिँ तेरो सबै पाप मुक्त हुन्छ भनेर भन्नुभएछ। त्यसपछि वीरपक्षी कलेले चाहिँ त्यही कुरा गरेछ, अनि गरिसकेपछि चाहिँ त्यो अब त्यो तामा पाक्दै गयो भाँडोमा, अनि तामा पाकिसकेपछि त्यो तामा झोल भयो कि भएन भनेर चाहिँ तपाईँको चाहिँ त्यो ढकनु खोल्दाखेरि चाहिँ त्यो ढकनुको चाहिँ तपाईँको चाहिँ त्यो तामाको त्यो राग निक्लेर बाफले अनुहारै क्रूप भयो, क्रूप अनुहारलाई त्यो वीरपक्षी कले भनिन्छ। क्रूप भइसकेपछि चाहिँ ए मलाई त भोलेनाथ पशुपतिनाथ त यत्रो ठुलो देवता सोचेर इज्जत गरेर मलाई त मार्न पो सोचेरछ भनेर चाहिँ यहाँ वरिपरिको पशुपतिनाथको अब त्यही मूर्तिहरूलाई तोडफोड गर्ने है यताउति गर्ने त्यस्तै नराम्रो क्रियाहरू गर्दै हिँड्ने भगवान्को देवी देवता वीरपक्षीले है मन्दिर सन्दिरहरूमा ढुङ्गा हान्ने लिङ्गसिङ्गहरू तोडफोड गर्ने त्यस्तो गर्दै आइसकेपछि चाहिँ यहाँ चाहिँ जुन भोलेनाथका यहाँका भक्तहरू होइन त्यो युगमा चाहिँ जुन भोले देवपाटन देवी देवताको देश ठाउँ होइन त्यो ठाउँका यहाँ भोलेनाथका भक्त अन्यहरूले त्यसले त्यस्तो क्रिया गरेको भएर चाहिँ सबैजना मिलेर चाहिँ यसरी खाल्टो खनेर गाडिदिएको हो होइन। अनि त्यसपछि चाहिँ त्यही खाल्टोबाट नै उसले चाहिँ ध्यान के गरेर भगवान् मैले यस्तो गरेँ उस्तो गरेँ मलाई माफ गरिदिनुहोस् यस्तो उति भनेर चाहिँ उसले हरेक के आफ्नो उसले भन्यो होला पछि रियलाइज गरे होला। त्यसपछि चाहिँ जब त तेरो यहाँ खुट्टासम्म त निक्लिन्छस् त्यसपछि चाहिँ तेरो पनि पुरा क्षमा तेरो पुरा पूर्ण क्षमा हुन्छ है, तैँले आफ्नो आमासम्म पनि सम्भोग गरिस् र मलाई पनि नराम्रो सोचिस् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले त सबैलाई प्रेम गर्छु तर मेरा अन्नै मेरा भक्तहरूले नै तँलाई त्यो सजाय दिएका हुन्, जब तेरो पैतालासम्म त निक्लिन्छस् त्यसपछि होइन तेरो सजाय पनि मुक्त हुन्छ र यो युग पनि परिवर्तन हुन्छ र अर्को नयाँ युग आउँछ भनेर चाहिँ भोलनाथ पशुपतिनाथले चाहिँ वीरपक्षी कलीलाई भन्नुभएको छ भनेर चाहिँ यहाँको ठुलो ठुलो जानकारहरू राजभण्डारीहरू यहाँको हाम्रो भट्ट बा हुनुहुन्छ एकजना मदन भट्ट आदरणीय बा उहाँको यहाँ डाक्टर गोविन्द टन्डन उहाँले पशुपतिनाथको बारेमा पिएचडी गर्नुभएको होइन, उहाँ पहिला सदस्य सचिव हुनुहुन्थ्यो, पशुपतिनाथको गुरु योजना पनि उहाँको टाइममै बनेको हो होइन, अहिले धेरै विकास भइरहेको छ। अनि अर्को एउटा पशुपतिनाथमा मन्दिर छ जुन वत्सलेश्वरी माताको मन्दिर, त्यो चाहिँ पार्वती भनेर भनिन्छ होइन, त्यहाँ चाहिँ एकदम 156 वर्ष अगाडि चाहिँ मान्छेको चाहिँ भोग बलि चढ्ने मन्दिर हो त्यो, तन्त्र मन्त्र यन्त्रको विधिद्वारा चाहिँ कर्मचारी पुजारीहरूले चाहिँ पूजा गर्नुहुन्छ, त्यहाँ चाहिँ पञ्चबलि हुन्छ तपाईँको चैत दसैँमा दसैँको टाइममा है, त्यो एउटा एकदम पशुपतिनाथको एकदम शक्तिशाली मन्दिर। अनि त्यो यही घाटको अगाडि नै छ तपाईँको आर्यघाटको यतापट्टि धेरै लामो समयसम्म दियो होइन, तर जब अब हाम्रो राणा प्रधानमन्त्री चन्द्र शमशेरको टाइममा यो चाहिँ तपाईँले जङ्गबहादुरले नै यो बलि प्रथा र सती प्रथा चाहिँ अन्त गर्नु खोज्नु भएको थियो, तर उहाँको टाइममा भएन, र उहाँको भाइ चन्द्र शमशेरको टाइममा आइसकेपछि चाहिँ चन्द्र शमशेरले अलिकति शिक्षामा पनि प्रगति गर्नुभयो, बिजुली बत्तीहरू पनि ल्याउनु भयो होइन, उहाँको समयमा आएर चाहिँ यो बलि प्रथा जस्तो यहाँको वत्सलेश्वरी मन्दिर नरदेवी मन्दिर है अब भद्रकाली मन्दिर यहाँ जयबागेश्वरी मन्दिर यहाँ हाम्रो भुवनेश्वरी मन्दिर यहाँ चाहिँ मान्छेको बलि चढ्थ्यो कि होइन, उहाँको टाइममा आएर चाहिँ सती प्रथा र चाहिँ बलि प्रथा चाहिँ मान्छेको बलि दिने प्रथा यो चाहिँ अन्त भयो होइन। त्यही पनि आज यो पशुपति यो देवभूमिमा यस्तो शक्ति छ कि वर्षमा एकजना एउटा न एउटा मान्छे आएर यो वत्सलेश्वरीको मन्दिर अगाडि एउटा पार्टी छ, त्यो पार्टीले चाहिँ सरस्वती पार्टी भनेर भनिन्छ, त्यो सरस्वती पार्टीमा एउटा न एकजना मान्छे आएर मरेकै हुन्छ वर्षमा, को मान्छे हो कहाँको मान्छे हो, कोही कसैले बुढाबुढी लिएर आएर छोडिदिन्छन्, कसैले त्यस्तै दुःख पाएको मान्छेहरू आउँछन् 2-4 दिन बसिरह हुन्छन् त्यहीँ आएर कोही न कोही मरे आउँछन्, त्यो भुवनेश्वरीको डबलीमा पनि मरे आउँछन्। त्यो माताले चाहिँ त्यो शक्ति छ है, एकदम शक्ति छ, म त छक्कै पर्छु पशुपतिनाथ त्यो छ, त्यो बाहेक तपाईँको यहाँ राम मन्दिर छ है, अनि किरातेश्वर छ, मृगस्थली छ हजुरको होइन, गोरक्षनाथको एकदम ठुलो मन्दिर छ त्यहाँ जहाँ स्वयं गोरखनाथले चाहिँ 12 वर्ष तपस्या गर्नुभएको ठाउँ हो होइन, मृगस्थली छ, अनि अब अर्को पीठ शक्तिपीठ गुहेश्वरी छ होइन, अनि पशुपति मन्दिर छ, अनि पशुपति मन्दिरभित्र पनि धेरै विभिन्न किसिमका देवी देवताहरूको मन्दिरहरू छ, अनि त्यहाँभित्र चाहिँ तपाईँको कीर्तिमुख भैरव हुनुहुन्छ, उन्मुक्त भैरव हुनुहुन्छ होइन, दक्षिण कालीको मन्दिर छ होइन, हरेक सबै भगवान्हरूको देवी देवताहरूको त्यहाँ मन्दिर छ होइन,
सबै ठाउँ राम्रो छ, पशुपतिको गुफाहरू छन्, ध्यान गर्ने गुफाहरू छन्, सूर्यघाटमा राम्रो राम्रो गुफाहरू, पहिला योगी सिद्धमुनिहरूले यहाँ गुफामा ध्यान गर्नुहुन्थ्यो, नाम पनि सुन्नुभयो होला टाइगर बाबा भन्ने, टाइगर बाबा पनि त्यहीँ बस्नुहुन्थ्यो, उहाँसँग पनि मेरो धेरै लामो सङ्गत भयो, उहाँले पनि मलाई चिन्नुहुन्थ्यो, राम्रो व्यक्ति हुनुहुन्थ्यो, उहाँ एडुकेट पर्सन है, यहीँ काठमाडौँकै हो, त्यही हो पशुपतिनाथ वरिपरि भएको चिज चाहिँ मैले देखेको हेरेको चिज, माथि ब्युटिफुल छ, त्यहाँबाट हामीले सबै कुराहरू देखिन्छ होइन, सबै चिजहरू देखिन्छ, पशुपतिनाथको पानोरामा देखिन्छ, भस्मेश्वर छ हाम्रो यो जुन जहाँ मान्छे आएर अन्त हुने ठाउँ, जहाँ स्वयं भस्मासुर राक्षस पनि अन्त भएको ठाउँ हो, जुन अहिले हामी छौँ नि यो भस्मेश्वरमा छौँ, यही हो पशुपतिनाथ।